किन कारबाही हुँदैन? किनभने सबैले मिलेर खाए, पार्टीहरू मिलेका छन्, ठुला पार्टीहरू, सरकारका मन्त्रीहरू मिलेका छन्, संवैधानिक अङ्गहरू मिलेका छन्। यस्तै भ्रष्टाचारका काण्डहरू एनसेलको कर थली सम्बन्धका काण्ड छन्। तत्कालीन प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि नयाँ प्रधानमन्त्रीको चुनाव हुने दुई दिन अगाडि बालुवाटारमा बोलाएर एउटा विदेशी कम्पनीलाई बुढी गण्डकीको अरबौँ रुपियाँको ठेक्का दिन्छ। कोही पनि किन बोल्दैन? सबले मिलेर खाएर। यही कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग निरीह र लाचार भएको छ। कारबाही अगाडि बढायो भने महाभियोगको तरबार लिएर बसेका छन् भ्रष्टाचारीहरू, ठगहरू महाभियोगको हतियार लिएर तयार भएर बसेका छन्। यसरी सम्पूर्ण राज्य प्रचण्ड, राज्यका संयन्त्रहरू भ्रष्टाचारमा चुरचुरुमा डुबेका छन्, पार्टीकरणको चपेटामा परेका छन्। त्यही कारणले मैले भनेको कि यो राज्य व्यवस्था असफल भएको छ, धराशयी हुँदैछ। यही अवस्थाको फाइदा उठाएर विदेशीहरूले नेपालमा रजगज गरिराखेका छन्। शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण अभियान प्रजातान्त्रिक बाटोबाटै जनताको मन मस्तिष्कलाई परिवर्तन गरेर एक दिन आफ्नो मान्यता स्थापित गर्छ भन्ने यो अभियानमा, यो आन्दोलनमा हामी हिँडेका छौँ। बन्दुक बोकेर हिँड्नेहरूलाई सजिलो हुन्छ, तर जनताको मन मस्तिष्कलाई परिवर्तन गराएर आफ्नो मान्यता स्थापित गराउने कार्य अत्यन्तै कठिन हुन्छ, त्यो समय लाग्छ, तर असम्भव छैन। त्यसको निमित्त धैर्यता महत्त्वपूर्ण कुरा हो।